नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालमा महामारीको रूप लिने गतिमा अघि बढेको कोरोनाका विषयमा चर्चा गर्दैछौँ। नेपालमा कोरोना संक्रमितको संख्या 42,000 माथि पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 1,228 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमणको दर हरेक दिन बढ्ने क्रममा छ। त्यसमाथि पनि काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमणको दर हरेक दिन बढिरहेको छ। बिहिबार पनि कुल संक्रमितको झन्डै आधा संक्रमित काठमाडौँ उपत्यकामा मात्रै देखिएको छ। देशका विभिन्न स्थानमा संक्रमितको संख्या घट्ने क्रममा रहेको देखिएको भए पनि काठमाडौँ भने अब कोरोना संक्रमितको केन्द्र बन्न सक्ने आशंका समेत सुरु भएको छ। सरकारले कोरोना नियन्त्रणका लागि लगातारको निषेधाज्ञा, लकडाउन जस्ता उपाय अवलम्बन गरे पनि संक्रमितको संख्या कम भने हुन सकेको छैन। खासगरी लकडाउन खोलेर सवारी आवागमनमा सरकारले नियन्त्रण गर्न नसक्दा वा नियन्त्रण नगर्दा अहिलेको अवस्था आएको भनेर सार्वजनिक रूपमा सरकारको आलोचना समेत भइरहेको छ। तर सरकारले भने सर्वसाधारणले नियम उल्लङ्घन गरेका कारण समस्या आएको बताउन थालेको छ। अहिलेको अवस्था कायम रहने हो भने काठमाडौँ सहितका देशका मुख्य सहरहरूमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर जान सक्ने भनेर आकलन समेत हुन थालेको छ। सरकारले लकडाउन वा निषेधाज्ञा मात्रै गरिरहेका कारण गरी खाने वर्गलाई समस्या थपिएका कारण पनि सरकारले घोषणा गरेको नियमको पालनामा आम नागरिकले चासो नदिएको भन्ने गुनासो पनि आउन थालेको छ। गत चैतबाट झन्डै 5 महिना लामो लकडाउन र त्यसपछि फेरि निषेधाज्ञा लगाउने सरकारको निर्णयका कारण गरी खाने वर्ग समेत समस्यामा परे पनि सरकारको ध्यान भने कोरोना परीक्षणको दायरा बढाउन भन्दा र आइसोलेसनको निर्माण पनि गर्न नसकेको भनेर आलोचना भइरहेको छ। करेन्ट न्यूजको पहिलो खण्डमा कोरोनाको अहिलेको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। नेपालमा आजको पीसीआर जम्मा 13,413 गरी जम्मा 7,31,852 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,749 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा 917 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 24,207। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 56% छ। प्रदेश 1 मा उदयपुरमा 2 जना, ओखलढुङ्गामा 7 जना, झापामा 12 जना, तेह्रथुममा 2 जना, धनकुटामा 3 जना, मोरङमा 46 जना, सङ्खुवासभामा 6 जना र सुनसरीमा 27 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 64, पर्सामा 65, बारामा 71, महोत्तरीमा 20, रौतहटमा 29, सप्तरीमा 1 र सर्लाहीमा 109। बागमती प्रदेशमा काठमाडौँमा 357, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 56, दोलखामा 5, धादिङमा 3, नुवाकोटमा 4, भक्तपुरमा 42, मकवानपुरमा 22, रामेछापमा 1, ललितपुरमा 46 र सिन्धुपाल्चोकमा 3 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 31, गोर्खामा 5, तनहुँमा 3, नवलपरासी पूर्वमा 6, लमजुङमा 9 र बागलुङमा 1 जना हुनुहुन्छ। प्रदेश 5 मा कपिलवस्तुमा 11, गुल्मीमा 10, दाङमा 4, नवलपरासीमा 9, पाल्पामा 2, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 8 र रूपन्देहीमा 52 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 2, जाजरकोटमा 1, दैलेखमा 6, सल्यानमा 2 र सुर्खेतमा 7 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 6, कञ्चनपुरमा 3, कैलालीमा 15, डोटीमा 4, दार्चुलामा 2, बझाङमा 10, बाजुरामा छैन र बैतडीमा 2 जना हुनुहुन्छ। र आज जम्मा महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1,228 जना संक्रमित हुनुहुन्छ। गत 24 घण्टामा 6 जना व्यक्तिको निधन भएको छ। निधन हुनेमा महिला 4 जना हुनुहुन्छ,
चितवनको 40 वर्षीया, भक्तपुरको 40 वर्षीया, तनहुँको 92 वर्षीया र रूपन्देहीको 77 वर्षीया 4 जना महिलाको निधन भएको छ। पुरुषहरू 2 जना हुनुहुन्छ, उहाँहरू सिन्धुपाल्चोकको 77 वर्षीय र रूपन्देहीको 65 वर्षीय पुरुष गरी 6 जनाको निधन भएको छ र आजसम्म निधन हुनेको संख्या 257 पुगेको छ र यो चाहिँ टोटल संक्रमित हुनेहरूको संख्याको आधारमा 0.6% हो। नेपालमा 5 महिना अघि पहिलो पटक कोरोना भाइरसको संक्रमित देखिएको थियो। जुन बेला सरकारले लकडाउन घोषणा गरेको थियो, कोरोना नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेर कोरोना नियन्त्रण भन्दा पनि राजनीतिक खिचातानीमा अल्मलियो। लकडाउन घोषणा गरेर कोरोना परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टाइन र आइसोलेसन बेडको संख्या बढाउनु पर्ने समयमा सरकार भने आफ्नै पार्टीको विवादमा अल्मलियो। दैनिक 10,000 को कोरोना परीक्षण गर्ने घोषणा गरेको सरकारले अहिले सरकार त्यति नै मात्रामा परीक्षण गर्ने अवस्थामा त पुगेको छ, तर निजी खर्चमा व्यक्ति स्वयंले समेत परीक्षण गरिरहेका कारण सरकारले भनेको जस्तो दैनिक 10,000 को परीक्षण भइरहेको देखिन्छ। सरकारले आफ्नै खर्चमा ल्याब निर्माण नगरेका कारण विराटनगरमा नागरिकसँग रकम सङ्कलन गरेर ल्याब बनाइएको यही बीचमा देखियो। तर सरकार भने अहिले पनि परीक्षणको दायरा बढाइएको दावी गर्दै आइरहेको छ। कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेपछि सरकारले अहिले बल्ल आइसोलेसन बेड निर्माण गर्न थालेको छ। दैनिक 1,000 का दरभन्दा बढी संक्रमितको संख्या बढ्न थालेपछि बल्ल सरकारले आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। त्यसबाहेक भेन्टिलेटर समेत थप गर्ने निर्णय सरकारले अहिले आएर गरेको छ। निर्देशक समितिको बैठक चाहिँ अहिले यो कोरोना संक्रमणको वृद्धिसँगै अहिले भएका समस्याहरू, देखेका समस्याहरू समाधान गर्नको लागि थप रणनीतिहरू कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले भएको वस्तुस्थितिको बारेमा सविस्तरमा जानकारी गराउनु भयो र यो अहिले सहरी क्षेत्रहरूमा एम्बुलेन्स, सदवाहन लगायत अन्य यो आइसियु र भेन्टिलेटरहरूको थप व्यवस्था गर्ने विषयमा चाहिँ छलफल भएको छ। त्यस्तै गरी यो अहिले निषेध आदेश गर्ने विभिन्न जिल्लाहरूमा निषेध आदेश गर्दाखेरि विभिन्न जनसमुदायमा पर्न सक्ने दैनन्दिन कामहरूको लागि अलि व्यवस्थित गर्नको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूले विभिन्न मापदण्डहरू तोकेर यो दैनन्दिन कामहरूको लागि सेवा सञ्चालन गर्नलाई व्यवस्था मिलाउने भन्ने छलफल गरेर निष्कर्ष निकालिएको छ। यस्तै गरी त्यो नेपाल भेन्टिलेटर सर्भिसले अब त्यो भेन्टिलेटर ब्याङ्कको प्रस्ताव गरेको थियो। उहाँले ब्याङ्कमा केही भेन्टिलेटर राख्नु भएको छ। यो आवश्यकता अनुसार यसलाई प्रयोगमा ल्याउनको लागि स्वास्थ्य सेवा विभाग मार्फत परिचालन गर्ने भन्ने चाहिँ निर्णय गरिएको छ। यस्तै गरी यो विदेशबाट, तेस्रो मुलुकबाट हवाई उडानबाट आउने व्यक्तिहरूमा यो पिसिआर गर्ने र नगर्ने मिसिएर आएर यहाँ समस्या उत्पन्न भएको हुनाले संस्कृति पर्यटन मन्त्रालयले सबै एयरलाइन्सहरूलाई स्ट्रिक्टली त्यो निर्णयलाई पालना गर्न निर्देशन गर्ने भन्ने निर्णय गरिएको छ र अब उपरान्त त्यसरी चाहिँ मिसाएर लिएर आयो भने अहिले चाहिँ सम्बन्धित एयरलाइन्सहरूले नै होटलमा राख्ने भन्ने व्यवस्था भएकोमा त्यो पिसिआर गरेर आउने यात्रीहरूलाई असुविधा भएको हुँदा त्यसलाई चाहिँ यही डेस्टिनेसन कन्ट्रीबाट जहाँबाट उडान हुने हो, उडान हुने ठाउँमै पढाइका साथ हेरेर पिसिआर नेगेटिभ भएका यात्रीहरूलाई मात्रै उडानमा समावेश गर्ने गरी निर्देशन गर्ने भन्ने चाहिँ छलफल भएको छ। आज भएका यिनी अहिले देखेका समस्याहरूलाई समाधान गर्नको लागि विभिन्न मन्त्रालय, लाइन मिनिस्ट्रीहरूले गर्नुपर्ने कामहरूलाई फोकस गरेर छलफल भएको छ। अब यसमा नेपाल सरकार मन्त्री परिषदबाट निर्णय हुनुपर्ने विषयहरू
हामीले चाहिँ नेपाल सरकारमा पेश गर्छौँ र अहिले यहाँबाट निर्देशन गरिने निर्देशन भएका विषयहरू तत्काल लागू हुन्छ। टाइट गर्नु गर्दै जानुपर्नेमा झन् लुज हुँदै गइरहेछ नि। त्यसलाई थप व्यवस्थित गर्नलाई ती जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीले आदेशमा आवश्यक निर्देशनसहित आवश्यक व्यवस्था मिलाएर दैनन्दिन जीवनलाई सहज गर्नको लागि आवश्यक व्यवस्था मिलाउने भन्ने विषयमा छलफल भएको हो। जस्तो कि निषेधाज्ञा जारी गरिएको छ अनि त्यसमाथि त आज त ललितपुरमा त रप्तानी नै सुरु गरियो। यो विषयमा हजुर कतिको जानकार हुन्छ? रप्तानी विषयमा त यो उसको यो धार्मिक पर्वहरूको विषयमा नेपाल सरकारको पहिलेकै निर्णय अनुसार एकदम सीमित पुजारीहरूले मात्रै त्यो आफ्नो घरको परम्परालाई परिचालन गर्न केही व्यक्तिहरूबाट चाहिँ त्यो गर्ने भन्ने निर्णय भएको छ। जुन अब सर्वसाधारण सबै भेला भएर भिड गर्ने गर्दा जोखिमको धेरै वृद्धि हुने भएनाले त्यो गर्न नहुने गरी भएको छ। त्यो सम्बन्धित जिल्लाले नै नियन्त्रण गरी सञ्चालन भइरहेका हुन्। कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण नेपालमा निषेधाज्ञा वा लकडाउन घोषणा गरेर आवागमनमा कडाई गर्ने नै निर्विकल्प जस्तो देखिएको छ। संसारका कतिपय देशले सडकमा सर्वसाधारणलाई निश्चित दूरी कायम गरेर हिँड्न दिने पनि गरेका छन्। तर नेपालमा भने त्यसको केही समय अभ्यास भए पनि नागरिक स्तरबाट सचेतना नहुँदा समस्या देखिएको पनि भन्ने गरिन्छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको टिप्पणी गरेको छ। काङ्ग्रेसले गठन गरेको कोरोना अनुगमन समितिको यस्तो निष्कर्ष छ। काङ्ग्रेसले सरकारले गर्नुपर्ने कामका बारेमा समेत सरकारलाई सुझाव दिएको भए पनि कार्यान्वयन पक्ष फितलो भएका कारण महामारी नियन्त्रणभन्दा बाहिर जाने खतरा देखिएको दावी गर्दै आएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि कोरोना सम्बन्धी अन्य विषयवस्तुका साथमा उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा महामारीको रूप लिने सङ्केत देखिएको कोरोना भाइरसका विषयमा चर्चा गरिरहेका छौँ। नेपालमा कोरोना सङ्क्रमणको दर हरेक दिन बढिरहेको र कोरोनाका कारण दिनदिनै मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। कोरोनाको अहिलेसम्म कुनै पनि औषधि पत्ता नलागेको र खोप समेत तयार नभएका कारण संसारमा हरेक दिन हजारौँको मृत्यु भइरहेको छ। तर विश्वव्यापी रूपमा प्लाज्मा थेरापी मार्फत सङ्क्रमितको उपचार गर्ने क्रम पनि चलिरहेको छ। नेपालमा समेत प्लाज्मा थेरापी मार्फत उपचार सुरु भएको छ, जुन केही हदसम्म प्रभावकारी समेत देखिएको छ। करेन्ट न्युजको अबको खण्डमा प्लाज्मा थेरापीका विषयमा विज्ञहरूको यो धारणा हेरौँ। प्लाज्मा थेरापी कोभिडको लागि अप्रुभ भइसकेको थेरापी हुँदै होइन, पटक्कै होइन। हाम्रो जस्तो देशमा के भयो भन्दाखेरि मर्ता या न क्या नै गर्दा भने जस्तो केही त पाइँदैन, त्यही प्लाज्मा दिउँ नि त होइन भनेर चाहिँ प्लाज्मालाई निको भयो, प्लाज्माले 20 साल निको भयो, प्लाज्माले 30 साल निको हो भनेर चाहिँ यो कुराहरू तर गर्दा काम आई डोन्ट नो होइन, मैले गर्दैन भनेको पनि होइन तर प्लाज्मालाई चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्लाज्मा दिएर नै कोरोनाको बिरामीलाई बचाउँछु भनेर पछि चाहिँ लाग्नु भएन। एनएचआरसीले क्लिनिकल ट्रायल गरिरहेछ होइन, एनएचआरसीको क्लिनिकल ट्रायल कम्प्लिट होस्। त्यो क्लिनिकल ट्रायलमा नेपाली पपुलेसनलाई अब बाहिर विदेशीलाई गरेको कुरा हाम्रोमा स्ट्यान्डर्ड अफ केयर हुन्छ भन्ने कुरा भएन होइन। त्यो क्लिनिकल ट्रायलमा हामीले गरिरहेछौँ, ठिक छ। त्यो ट्रायलमा इनरोल गराउनु, बिरामीलाई इनरोल गराउनुहोस्। 200-300 जना बिरामी भइसकेपछि साँच्चै प्लाज्माले काम गरे कि गरेन त होइन, त्यो पब्लिस गर्नुहोस् होइन। काम गरेछ भने ठिक छ, त्यो अनुसार गर्ने हो होइन। नत्र कसैले तपाईँको प्लाज्मा दिनु भने सानो प्लाज्मा दिँदाखेरि साइड इफेक्टले बिरामी मऱ्यो भने त अप्ठ्यारो भयो नि त। प्लाज्मा त तपाईँ कुनै पनि औषध दिँदाखेरि बिरामीलाई तपाईँलाई थाहा छ कि त्यो औषधले काम गर्दैन भने त्यसको टक्सिटी पनि त हेर्नु पऱ्यो नि त। प्लाज्मा दिँदाखेरि ट्राली भयो भने के हो भने बिरामीलाई सक्रिय ओभरलोड भयो भने के हो भने फ्लुइड ओभरलोड भयो भने के हो भने त्यो कुराहरू पनि छ नि त। बिरामीलाई दिँदाखेरि त तपाईँको
निको मात्र औषधि हार्मफुल पनि हुनु भएन बिरामीलाई, किन नभए बिरामीलाई त्यो औषधि दिएर अप्ठ्यारो पनि पार्नु भएन क्या होइन। त्यही भएर ठिक छ एज अ क्लिनिकल ट्रायल गर्ने हो र हामी त्यसमा लागिरहेछौँ भने म चाहिँ सपोर्ट गर्छु, त्यो कुरालाई गर्नुपर्छ। किन भन्दाखेरि सबै अरूकै पेपर मात्र पढेर अरूको मात्र कुरा गरेर चाहिँ हामीले आफ्नो उसमा गर्नुहुन्न। त्यो पनि रिसर्च काउन्सिल जस्तो देशको भनौँ न NHRC भनेको तपाईँको रिसर्च गर्ने ठुलो बडी हो, उहाँले गरेको कुरा गरेर यसलाई चाहिँ एज अ पार्ट अफ क्लिनिकल ट्रायल हामीले गरिरहेछौँ। यसको रिजल्ट आउन बाँकी छ, हेर्दै जाउँ। तपाईँ ट्रायलमा इन्भल्भ हुने कि नहुने बिरामीलाई त्यो अनुसार कुरा गरेर तपाईँ गर्ने कि नगर्ने त्यो अनुसार गरे चाहिँ हो। तर होइन प्लाज्मा अचुक हो, प्लाज्मा नै कोरोनाको उपचार हो भन्नु चाहिँ सरासर गलत हो आजको दिनसम्म। प्लाज्मा दिएर उपचार गर्ने विधिलाई हामीले प्लाज्मा थेरापी भन्छौँ। जस्तो के हुन्छ भन्दाखेरि म कोभिड-19 को बिरामी भएँ भने मेरो रगतमा कोभिड-19 को विरुद्धमा एन्टिबडीहरू सर्कुलेट भइरहेछ, बगिरहेको हुन्छ त्यो कोभिड-19 को विरुद्धमा। र त्यो एन्टिबडी हो भनेको IgG एउटा नामको छ, एउटा IgM नामको छ। यी एन्टिबडीहरू सर्कुलेट भइरहेको हुन्छ र मलाई जब सन्चो हुन्छ, सन्चो भएपछि पनि मेरो शरीरमा त यो कोभिड-19 विरुद्धको एन्टिबडी त भइरहेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि अब म बिरामीबाट सन्चो भएँ, अब मैले के गरेँ त भन्दा मेरो रगत तानेर त्यसलाई चाहिँ सेन्ट्रिफ्युजमा घुमाएर त्यहाँबाट चाहिँ प्लाज्मा निकालेर प्लाज्मा चाहिँ अर्को मानिसलाई चाहिँ गरेर ट्रिटमेन्ट गर्छु मैले, अथवा मेरो क्लिनिकल डक्टरले त्यसरी ट्रिटमेन्ट गर्छ। अब यो भनेको कस्तो भने 100% एफिकेसी हुँदैन, किनभने जबसम्म चाहिँ रोगीको शरीरमा भाइरस भइरहन्छ तबसम्म एन्टिबडीहरू प्रोडक्सन भइरहेको हुन्छ अनि त्यो भाइरसले त एट्याक गर्ने काम गरिरहेको हुन्छ। यो 100% उपचार विधि चाहिँ होइन। र प्लाज्मा थेरापी किन आयो नेपालमा भन्ने कुरो मैले बुझ्न सकेको छैन, किनभने यो चाहिँ यदि ट्रायल गरेको पनि हुनसक्छ एउटा प्रश्न चाहिँ होइन, अथवा के हुनसक्छ भने बिरामी आइसियुमा गयो, लास्ट स्टेजमा छ, अब केही उपाय छैन भने यही प्लाज्मा थेरापी गरिदिउँ त, त्यो बिरामीको एन्टिबडी ल्याएर यो बिरामीलाई चाहिँ प्रयोग गरिदिउँ न त भनेर त्यसरी चाहिँ एक प्रकारले रिस्क लिएर चाहिँ गरेको नि हुनसक्छ। यो फर्स्ट प्रविधि हो नि त नेपालमा सुरु गरेको छैन। गर्दाखेरि हुन त एक किसिमको ब्लड ट्रान्सफ्युजन नै हो, त्यसमा चाहिँ सेलहरू हटाएर जुन बनेको झोल पदार्थ प्लाज्मालाई दिने हो, त्यो प्लाज्मा भएको एन्टिबडी सिरियस बिरामीलाई दिने हो होइन। डोनर चाहिँ 2 हप्ता पछाडि निको भएर घर जानुहुन्छ, जतिखेर उहाँको लास्ट PCR चाहिँ नेगेटिभ छ त्यसको 2 हप्ता पछाडि दिन सकिन्छ होइन। र त्यो उहाँले दिएको ब्लडमा प्लाज्मामा होइन एन्टिबडी जुन भाइरसको विरुद्ध एन्टिबडी तयार हुन्छ, उहाँलाई पहिले इन्फेक्सन भइसकेको छ भन्दा त्यो एन्टिबडी दिएर निको नभएका सिरियस बिरामीमा, रोग लागेका सिरियस बिरामीमा दिएर त्यो एन्टिबडीले त्यहाँ भएको भाइरस मार्छ भन्ने त्यो पद्धतिलाई दिएको हो। र त्यसलाई दिँदाखेरि चाहिँ तपाईँको कस्तो चाहिँ कति समयमा चाहिँ तपाईँको नेगेटिभ आयो अथवा चाहिँ सिम्पटम कति कम भयो अथवा उहाँको हस्पिटल स्टे कति दिन बस्यो घटेको घटेन भनेर त्यो नलाएको र लाएको बिचको कम्पेरिटिभ स्टडी हो होइन। एउटा ग्रुप चाहिँ नलाएको हुन्छ, प्लाज्मा थेरापी नलाएको हुन्छ होइन, नलाएको स्थितिमा चाहिँ कस्तो छ र अर्को लगाएको स्थिति कस्तो छ भनेर हामीले चाहिँ त्यसलाई अब्जर्भेसनल स्टडी र इन्टेन्सन टु ट्रिट भनेर हामीले गरेको होइन। त्यसरी चाहिँ गरिरहेछौँ र गर्दा अहिले चाहिँ 22वटा अस्पतालमा यसको काम निरन्तर भइरहेछ। अहिले हामीसँग चाहिँ 40 देखि माथि नै होइन तपाईँको बिरामीहरू यो सुविधा प्राप्त गरिसक्नु भएको छ र अहिले चाहिँ धेरै पब्लिकहरू अथवा सङ्घ संस्थाहरू पनि यो के हो अथवा यो गर्न पायो भने त्यो राम्रो रहेछ भन्ने खालको हिसाबले हामीलाई पनि पर्सनली भनिरहनु भएको छ र हामीलाई चाहिँ पनि थोरै धेरै कुराहरू जानकारी पनि लिन खोजिरहनु भएको छ। दर्शकबिन नेपालमा कोरोना संक्रमणको दर बढिरहेका बेला सरकारले राम्रोसँग काम गर्न नसकेको भनेर सरकारको आलोचना भइरहेको छ। आम रूपमा सरकारको आलोचना भइरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले कोरोना नियन्त्रणमा सरकारले काम गर्न नसकेको भनेर आलोचना गरिरहेको छ। कोरोना नियन्त्रणमा मात्रै केन्द्रित हुनुपर्ने बेलामा सरकारले दल विभाजन गर्न सहज हुने अध्यादेश जारी गर्यो। दल विभाजनका लागि सांसद अपहरणमा सरकार नै संलग्न भएको आरोप पनि यही बीचमा लाग्यो। अध्यादेश प्रकरण चलिरहेका बेला सरकार परिवर्तन गर्नुपर्ने भन्ने विषयमा सत्तारूढ नेकपाको किचलो लम्बेतान चलिरहेको थियो, जुन विवाद अहिले पनि कायमै छ।
कोरोना नियन्त्रण गर्नुपर्ने बेलामा सत्तारूढ नेकपाको विवादले सरकारको कामको प्रभावकारितामाथि नै प्रश्न समेत उठिरहेको छ। नेकपा विवाद उग्र बन्दै गइरहेका बेला नेपालमा भने कोरोना संक्रमणको ग्राफ पनि निरन्तर बढिरहेकै छ। यहाँसम्म कि कोरोना महामारीका कारण नेपालीहरूको दैनिकी नै समस्यामा परेका बेला सत्तारूढ दलको तारन्तार बसेको बैठकमा त्यो विषयमा छलफल समेत हुन सकिरहेको छैन। पार्टीको विवाद समाधानका लागि महामारीकै बीचमा बसेको नेकपाको विभिन्न कमिटीको छलफलको एजेन्डामा पहिलो प्राथमिकतामा प्रधानमन्त्रीले राजीनामा दिने वा नदिने भन्ने विषय मात्रै पर्यो, जसका कारण सरकारको आलोचना भइरहेको छ। यस्तैमा काठमाडौँ उपत्यकामा 3 साता लामो निषेधाज्ञा जारी छ। मङ्गलबार मात्रै उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञाको समय थप 1 साता लामो गर्ने निर्णय गरेको थियो। तर बिहिबार भने मच्छिन्द्रनाथको जात्रा निकाल्ने क्रममा झडप समेत भयो। जात्राका लागि सबै तयारी सकिएको भए पनि जात्रा निकाल्ने विषयमा भने स्थानीय प्रशासनले रोक लगाएपछि अवस्था तनावग्रस्त बनेको छ। हेरौँ यो भिडियो सामग्री। रथ तान्ने क्रममा भएको झडपपछि अब अर्को शङ्का समेत सुरु भएको छ। सरकारले घोषणा गरेको निषेधाज्ञा सर्वसाधारणले पालना नगर्लान् कि भनेर चिन्ता समेत सुरु भएको छ। देशव्यापी रूपमा कोरोना सन्तास बढ्दै गएका बेला सरकार र सत्तासीन पार्टी भने आन्तरिक खिचलोमा रुमल्लिरहेको छ। नेकपा विवादले उग्र रूप लिएका बेला विवाद समाधानका लागि नेकपाले गठन गरेको कार्यदलले विवाद समाधान गर्ने सूत्रका बारेमा समेत छलफल गरिरहेको छ। त्यही छलफल अनुसार बिहिबार बसेको नेकपा सचिवालय बैठकले राष्ट्रिय सभामा रिक्त रहेको सदस्यमा सचिवालय सदस्य वामदेव गौतमलाई पठाउने
निर्णय गरेको छ। यद्यपि यही निर्णय नेकपाले केही महिना अघि पनि गरेको थियो, तर सरकारले कार्यान्वयन नगरेका कारण समस्या आएको थियो। अहिले फेरि नेकपा सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय गरेको छ। जुन निर्णय कार्यान्वयन हुन्छ वा हुँदैन भन्नेमा भने शङ्का कायमै छ। करेन्ट न्युजको अबको क्रममा भने नेकपा सचिवालयले गरेको निर्णय बारेमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको यो भनाइ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो। हिजो मात्र बागलुङको ढोरपाटनमा बाढीबाट हुन गएको क्षतिप्रति सचिवालयको बैठकले गहिरो दुःख व्यक्त गरेको छ। सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र बैठकले सरकारलाई उद्धार, राहत र पुनर्स्थापनाका कामलाई तीव्रतापूर्वक व्यवस्थित रूपमा अगाडि बढाउन अनुरोध गरेको छ र पार्टीका सबै कमिटी, सम्बन्धित सबै कमिटी र पार्टी पङ्क्तिलाई उद्धार र राहतका काममा गम्भीरतापूर्वक जुट्न पनि निर्देशित गरेको छ। आजको बैठकमा पार्टीको समस्या समाधान गर्न गठित कार्यदलले बुझाएको प्रतिवेदनमा सचिवालयको बैठकमा प्रारम्भिक छलफल भयो र सचिवालयले कार्यदलले मेहनत साथ काम गरेर पार्टीको समस्या समाधानको स्पिरिट अनुसार महत्त्वपूर्ण सुझाव सहित समयमै प्रतिवेदन पेश गरेकोमा कार्यदललाई धन्यवाद दिएको छ र कार्यदलबाट प्रस्तुत प्रतिवेदनका महत्त्वपूर्ण सुझावहरूलाई आधार बनाएर र साथसाथै आज सचिवालयको बैठकमा छलफलका क्रममा व्यक्त विचारहरूलाई समेत ध्यान दिई अध्यक्ष कमरेडहरूले अब पार्टी र सरकारका सन्दर्भमा र स्थायी कमिटीको चालू बैठकमा प्रस्तुत कार्यसूचीहरूका सन्दर्भमा निर्णय गर्नका निम्ति आवश्यक प्रस्ताव तयार गर्ने गृह कार्य गर्नुहुनेछ। उपयुक्त समयमा स्थायी कमिटीको बैठक पनि राखिनेछ र स्थायी कमिटीको बैठकमा समेत यसबारेमा छलफल हुनेछ र स्थायी कमिटीको बैठकमा भएको छलफल र सुझाव समेतलाई ध्यान दिई अध्यक्ष कमरेडहरूले नयाँ ठोस कार्ययोजना सहितको निर्णय प्रस्तावलाई अन्तिम मसौदाको रूप दिई सचिवालयमा प्रस्तुत गर्नुहुनेछ र सचिवालयको बैठकबाट स्थायी कमिटीको बैठकमा अन्तमा निर्णयार्थ त्यो ठोस कार्ययोजना सम्बन्धी प्रस्ताव प्रस्तुत गरिनेछ र स्थायी कमिटीले निर्णय गर्नेछ। करेन्ट न्युजको अन्त्यमा फेरि कोरोनाको प्रसङ्गतर्फ लागौँ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 2,62,00,000 बढी
नागरिक सङ्क्रमित बनेका छन्। झन्डै 8,68,000 बढीको ज्यान गएको छ। 1,84,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलोपटक कोरोना भाइरस देखेको चीनमा यसको प्रभाव शून्य अवस्थामा छ। तर नेपालसँग खुला सिमाना रहेको भारतमा भने कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएका नेपालीहरूमा समेत कोरोना सङ्क्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूले नेपालीहरूलाई समेत देश फर्कन भनिरहेका बेला र नेपालीहरूले सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार गत मङ्गलबारबाट नियमित अन्तर्राष्ट्रिय उडान केही रूपमा खुला गर्ने निर्णय सरकारले गरेको छ, जसअनुसार गत मङ्गलबार रातिदेखि दैनिक 800 नेपाली मात्रै आउन दिने गरी उडान तालिका समेत सार्वजनिक भएका छन्। तर त्यसको उडान भागा महँगो भएको भनेर गुनासो समेत आइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।